हामी चाहिँ नि अहिले किर्तिपुर आइसकेका छौँ, किर्तिपुरको मुख्य मन्दिरमा आइसकेका छौँ। हामी मन्दिर जानको लागि यो उकालो चढ्दैछौँ, सिडीवाला होइन। तपाईँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर छ किर्तिपुरको टपमा रहेको यो मन्दिर, धेरै नै मनमोहक छ। सबैतिर लाइटले झिलिमिलि पारिएको छ, जहाँबाट हामीले सारा काठमाडौँ हेर्न सक्छौँ। यो चाहिँ नि सानो प्रवेशद्वार भनौँ न। आज मैले क्यामेरा ल्याउन पाइनँ, केही भएन, त्यही पनि सानो ब्लग बनाऊँ भन्ने कुरो हो। ल हेर्न सक्नुहुन्छ तपाईँ किर्तिपुर मन्दिरको परिक्रमा गर्दै तपाईँलाई म अब यहाँबाट देखिने काठमाडौँको सुन्दर दृश्य। यो दृश्य चाहिँ नि यतातिर चाहिँ नि कलङ्की, यतातिर चाहिँ नि त्रिपुरेश्वर, त्रिपुरेश्वर त्यहाँ भयो धरारा, सबै यो लाइनमा चाहिँ धरारा त्रिपुरेश्वर यहाँ पनि छ। यो कलङ्की लाइन भयो यतातिर जाने भनेको पोखरा जाने, यता पछाडिको लाइन भनेको चाहिँ नि तपाईँको यो हेटौडा जाने बाटोको साइडमा हो। म तपाईँलाई एक्चुली मन्दिरबाट अलिक टाढा बसेर सारा मन्दिर देखाउने प्रयास गर्छु। यो चाहिँ हो किर्तिपुरको मन्दिर, म अलिक टाढा बसेर तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। किर्तिपुर मन्दिर छ जहाँ चाहिँ नि यसको परिक्रमा गर्न मिल्छ, एकदम फराकिलो ठाउँ छ। यहाँ बस्नको लागि बस्ने कुर्सीहरूको पनि व्यवस्था गरिएको छ। धेरै मान्छेहरू अहिले काठमाडौँको यो मनमोहक दृश्य अवलोकनको लागि देश तथा विदेश अथवा यहीँ स्थानीय मान्छेहरू आइसक्नु भएको छ, हेरिराख्नु भएको छ। दिन प्रतिदिन यहाँ चाहिँ मान्छेको चाप धेरै नै हुने गर्थ्यो, तर आज चाहिँ अलिक थोरै हो कि जस्तो लाग्यो मलाई, खासै मान्छेको चहलपहल देखिरहेको छैन। यो चाहिँ यो काठमाडौँको दृश्य जुन किर्तिपुरबाट देखिन्छ। यतातिर भनेको मैले अघि नै भनिसकेँ, यो भनेको तपाईँको कलङ्की साइड भइहाल्यो, यो कलङ्की, यता बल्खु, यो सानेपा, यहाँ मास्तिर गयो भने कोटेश्वर आइहाल्यो। त्यो भनेको चाहिँ नि के भन्छ एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट भयो। यता यो के भन्छ यसलाई, यो धरहरा सुन्धाराको एरिया त्रिपुरेश्वर यतातिर भइगयो। अब यतातिर टाढा हो भनेको त पुरा नीलकण्ठहरू भइसक्यो। स्वयम्भू पशुपति चाहिँ ठ्याक्कै यो घरले, स्वयम्भू चाहिँ यसले छोके छ ठ्याक्कै यो घरले, पशुपति चाहिँ यता यो इन्टरनेसनल एयरपोर्टको थोरै साइडमा हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर मैले मात्र के भन्न चाहन्छु भने काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ नि यो किर्तिपुरको अवलोकन चाहिँ पक्कै गर्नुहोला, नछुटाउनु होला। किन भन्दा पुरातात्विक हिसाबले पनि, प्राचीन कालको हिसाबले पनि, हाम्रो देशमा राज गर्ने राजाहरूको हिसाबले पनि एकदम पुरातात्विक छ। यहाँका जुन संरचनाहरू छन्, जुन मन्दिर छ, यहाँ चाहिँ प्रयोग भएका जुन आर्ट छ, कला छ, यसलाई चाहिँ तपाईँहरूले हेर्नलाई चाहिँ नि नछुटाउनु होला भन्न चाहन्छु। यदि तपाईँ नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ वा विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने त्यो ठाउँलाई हेर्न चाहिँ नछुटाउनु होला।